रिकॉर्डिंग शेयर। अब यो च्याप्टर हाम्रो थर्ड छ होइन, यो चाहिँ अब हामीले अलरेडी पढिसकेको कुराहरू यसमा इन्क्लुडेड छ होइन। सो रिलेसनल डाटा बेस मोडल भन्दा हामीले अलरेडी डिस्कस गरिसकेको थियो होइन, हामीले त्यत्रो 11 टाइप अफ डाटा बेस पढाएको थियो है। अनि त्यसमध्ये एउटा रिलेसनल डाटा बेस अहिले एकदम प्रचलित एकदम हुन्छ नि फेमस चाहिँ हामीले रिलेसनल डाटा बेस मोडलबाट पढ्छौँ है। अब यसमा पढ्नु पर्ने कुराहरू चाहिँ यति नै छ होइन, डाटा बेसको स्किमाहरू हामीले अलरेडी पढिसकेको छ, इजहरू पनि हामीले अघिल्लो नेक्स्ट के अरे प्रिभियस च्याप्टरमा पढिसकेको छ। अनि यसमा हामीले पढ्ने भनेको चाहिँ रिलेसनल अल्जेब्रा एन्ड इट्स अपरेसन चाहिँ हामीले यसमा पढ्छौँ। मेनली हाम्रो फोकस चाहिँ यतिमा हुन्छ, जस्तै सेलेक्ट अपरेसन, प्रोजेक्ट एन्ड सो अन, यो यो कुरामा चाहिँ हामीले पढिसक्यो के अरे एकदम फोकस भएर पढ्ने। यसको मेन टार्गेट भनेको चाहिँ यो रिलेसनल अल्जेब्रा हो यो च्याप्टर है। ल अब आरडिबिएमएस भनेको चाहिँ के हो त्यसलाई एक्चुअली हेरौँ होइन, के रहेछ त आरडिबिएमएस भनेको होइन। अब फुल फर्म चाहिँ यसको रिलेसनल डाटा बेस म्यानेजमेन्ट भन्छ होइन, हामीले डाटा बेस म्यानेजमेन्ट भन्ने सिस्टम भन्ने त पढ्यो, त्यसमा ठ्याक्कै एउटा रिलेसनल थप्यो क्या अगाडि होइन। अब यसलाई कसरी डिफाइन गर्ने, डाटा बेस म्यानेजमेन्ट सिस्टम भनेको के थियो, कुनै पनि एउटा के अरे इन्फर्मेसनहरू हुन्छ डाटाहरू हुन्छ त्यसलाई स्टोर गर्ने है फाइलको रूपमा स्टोर गर्ने एउटा सिस्टम थियो, अरू त्यो थियो त्यसलाई भन्छ हामीले डाटा बेस। अनि अब त्यो डाटा बेसलाई चाहिँ कसरी म्यानेज गर्छ, अब त्यो डाटा बेस थुपारे मात्र भएन, हाउ वी क्यान कनेक्ट विथ देम, हाउ वी अपडेट देम, हाउ वी के अरे इन्सर्ट अन देम, हाउ वी डिलिट फ्रम देम, त्यस्तो कुराहरू सबै चाहिँ डाटा म्यानेजमेन्टको कुरामा। अब हुने पनि सबै कुरा त्यही त हो, तर यसमा चाहिँ के हुन्छ भने डाटाज आर स्टोर्ड इन द फर्म अफ टेबलको रूपमा फर्म हुन्छ कि। हामीले रिलेसनल भन्ने बित्तिकै टेबल टेबल भनेर बुझ्नु पऱ्यो है, रिलेसनल डाटा बेस मोडल म्याम के अरे मोडल भनेको हामीले टेबलको फर्ममा स्टोर हुन्छ, डाटाज आर स्टोर्ड इन द फर्म अफ टेबल इन विच देयर इज रो देयर इज कलम, अनि रोलाई हामीले टपल भन्छ, कलमलाई हामीले एट्रिब्युट्स अर फिल्डहरू भन्न आउँछ होइन, अनि त्यो टेबलको होल नेमलाई चाहिँ हामीले टेबल नेम भन्न आउँछ। यस्तो कुराहरू चाहिँ रिलेसनल डाटा बेस मोडलमा पर्छ है। स्ट्यान्ड्स फर रिलेसनल डाटा बेस म्यानेजमेन्ट सिस्टम आरडिबिएमएस भनेर सोध्यो भने चाहिँ रिलेसनल डाटा बेस आर स्ट्यान्ड्स फर रिलेसनल डाटा बेस म्यानेजमेन्ट सिस्टम, डाटा बेस म्यानेजमेन्ट सिस्टम नै हो, डाटा बेस म्यानेजमेन्टको एउटा पार्ट भनौँ न एउटा रिलेसनल डाटा बेस भनेको चाहिँ, जुन चाहिँ एकदम फेमस छ, युज गर्नलाई सजिलो पनि छ, अनि यसमा चाहिँ हामी के गर्छौँ एउटा टेबलको फर्ममा चाहिँ हामीले कुनै पनि डाटा मोडलहरू छ भने त्यसलाई टेबलको रूपमा कन्भर्ट गर्छौँ अनि त्यसलाई स्टोर गर्छौँ। द्याट इज अल अबाउट द रिलेसनल डाटा बेस मोडल है। मोस्ट पपुलर डाटा बेस सिस्टम हो यो होइन, अनि इट इज कल्ड रिलेसनल बिकज इट इज बेस्ड अन द रिलेसनल मोडल इन्ट्रोड्युस बाई इफ कर्ड, इफ कर्डले इन्ट्रोड्युस गरेको रियल सरी रिलेसनल मोडलमा बेस्ड भएको भएर चाहिँ यसको नाम आरडिबिएमएस भएको हो है। अब आरडिबिएमएस डाटा, अब चाहिँ त्यो डाटा बेसमा चाहिँ के थियो भने डाटाहरू स्ट्रक्चर रूपमा राखे के अरे स्टोर गर्न सकिन्थ्यो अरू अनस्ट्रक्चर रूपमा स्टोर गर्न सकिन्थ्यो। अब आरडिबिएमएसमा चाहिँ के हुन्छ भने स्ट्रक्चर रूपमा चाहिँ डाटाहरू सेभ हुन्छ होइन, स्ट्रक्चर इन सेन्स डाटाहरू चाहिँ टेबलको रूपमा के अरे स्टोर हुने भएको र त्यसलाई स्ट्रक्चर दिएको होइन। जस्तो तिमीहरूले टेबलमा स्टोर गर्दा त आइदर अल्फाबेटमा अर्डर गर्ला अरू नम्बर इन्क्रिजिङ डिक्रिजिङ अर्डर गर्ला ठ्याक्कै स्ट्रक्चर म्यानरमा भयो नि त। सो द्याट आरडिबिएमएसमा चाहिँ डाटाहरू स्ट्रक्चर म्यानरमा सेभ हुन्छ, त्यो स्ट्रक्चर म्यानर भनेको टेबल हो होइन, टेबलमा के हुन्छ फिल्ड्सहरू हुन्छ रेकर्ड्सहरू हुन्छ होइन, त्यही भनेछ। अनि RDBMS store the data into collection of tables which might be related by common fields hai na database table column. aba database ma hamle sabai ke store garne bhaneko table ma khali table kai kura auncha ke yo relational database bhaneko tyo timile table submit paryo ani tyo table ma aune word haru submit paryo terminology haru submit paryo timile chai hai. RDBMS store the data into collection of tables which might be related by common fields hai na, kunai your common field le chai jasto तिमीहरू स्टुडेन्टको टेबल बनाउँदैछौ भने स्टुडेन्टको लागि रिलेसनल डाटा तिमीलाई जहाजमा टेबल नबनाइकन रिलेसनल डाटा बेस मोडल बना भन्यो भने तिमीले टेबल नै बनाउने है नजुक्यो चाहिँ तिमीलाई चाहिँ ल एउटा एउटा स्टुडेन्टको रिलेसनल डाटा बेस मोडल बना भन्यो भने चाहिँ तिमीले चाहिँ आउँदैन भनेर पाउँदैन, तिमीले एउटा टेबल चाहिँ बनाउने भने खास है। अब त्यो स्टुडेन्टमा तिमीले आफ्नै राख्न सक्छौ, स्टुडेन्ट आइडी राख्न सक्छौ, स्टुडेन्टको रोल नम्बर नेम अनि एड्रेस जेन्डर अनि ऱ्याङ्क मार्क्स सबै राख्न सक्छौ
अनि त्यो त्यो दुइटाहरू चाहिँ आपसमा के हुन्छ, यो हुन्छ नि त होइन, रिलेटेबल हुन्छ नि त, आपसमा रिलेटेबल हुन्छ कलममा। जस्तो तिमीले स्टुडेन्टको टेबल बनाउँछ भने स्टुडेन्टको नेम अनि के अरे टिचरको नेम त राख्दैन होला पक्कै पनि, अर इम्प्लोइ त्यो ब्याङ्कमा काम गर्ने इम्प्लोइको नाम त राख्दैन होला होइन, त्यो किनकि त्यो त रिलेटेबल भएन नि, स्टुडेन्टको इन्फर्मेसन लिन त्यो ब्याङ्कको इम्प्लोइको के काम आएको होइन। त्यही भएर त्यो कलमहरू चाहिँ रिलेटेबल हुनु पऱ्यो आपसमा, त्यो दुइटाले चाहिँ इन्फर्मेसन दिनु पऱ्यो, त्यो इन्फर्मेसन चाहिँ कसको हुनु पऱ्यो जुन चाहिँ टेबलको हामीले एक्चुली बनाउँदैछौँ है। त्यही भएर रिलेटेबल कमन फिल्ड भन्ना छ है। अनि अल मोडर्न डाटाबेस म्यानेजमेन्ट सिस्टम जस्तो एसक्युएल एमएस एसक्युएल सबै चाहिँ बेस्ड अन आरडिबिएमएस है। अनि इट इज अल्सो प्रोभाइड रिलेसनल अपरेटर्स टु म्यानिपुलेट द डाटा स्टोर्ड इन द डाटाबेस टेबल हो। अब रिलेसनल अपरेटरको कुरा चाहिँ अहिले पछि आउँछ होइन, जस हामीले यसले चाहिँ रिलेसनल अपरेटर युज गरेर हामीले त्यो टेबलबाट कसरी डाटाहरू म्यानिपुलेट गर्न सक्छौँ, कसरी त्यो डाटा सेलेक्ट गर्न सक्छौँ, कसरी इन्सर्ट गर्न सक्छौँ, कसरी डिलिट गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ एक्चुली रिलेसनल अपरेटरमा पर्ने छ। यहाँसम्म केही छ आरडिबिएमएसमा? आरडिबिएमएस भनेको जस्तो एउटा टेबलको फर्ममा स्टोर, डाटाबेस म्यानेजमेन्ट सिस्टम नै हो तर कस्तो रूपमा डाटा स्टोर हुने भयो, के अरे टेबलको फर्ममा हुनु पऱ्यो होइन। टेबलको फर्ममा स्टोर हुने भएपछि त्यहाँ रेकर्ड हुन्छ, फिल्डहरू हुन्छ होइन, त्यो फिल्डहरूलाई त्यो रेकर्डहरूलाई हामीले टपल भन्छौँ, त्यो फिल्डलाई हामीले एट्रिब्युट्स अर कलम भन्छौँ, यिनीहरू कुरा नै भयो। अनि स्ट्रक्चर भयो यो, किनकि टेबलको रूपमा हामीले स्टोर गरिरहेको छ है। अब तिमीलाई चाहिँ यसमा एउटा क्वेसन सोध्न सक्ने भनेको, वाट आर द डिफरेन्सेस बिट्विन डिबिएमएस एन्ड आरडिबिएमएस। एउटा त फुल फर्मै छ, डिबिएमएस भनेको डाटाबेस म्यानेजमेन्ट, एउटा रिलेसनल डाटाबेस भयो होइन, अरू के डिफरेन्स हुनसक्छ? जस्तो डिबिएमएसमा चाहिँ फाइलको रूपमा स्टोर गर्थ्यो भने यसमा चाहिँ के रूपमा स्टोर गर्छ? टेबलको रूपमा स्टोर गर्छ होइन, अरू के हुनसक्छ? के डिफरेन्स हुनसक्छ त? नर्मलाइजेसन जति मैले पढाइ छैन पछि आउँछु, त्यो पनि एउटा डिफरेन्स छ है। ल ठिक छ, तिमीलाई चाहिँ यो चाहिँ क्वेसन दिउँ न, तिमीलाई चाहिँ वाट आर द डिफरेन्सेस बिट्विन डिबिएमएस र आरडिबिएमएस, एउटा दुइटा डिफरेन्स त मैले भन्थेँ, अरू चाहिँ तिमीले खोजेर ट्राई गर होइन, भएनमा चाहिँ म गर्छु। अब यसरी यसले कसरी काम गर्छ त है, डाटा इज रिप्रेजेन्टेड इन टर्म्स अफ टपल्स। हामीले टपल्स भनेको रोज अर डाटा रेकर्ड होइन, रेकर्ड भने पनि भयो, रो भने पनि भयो, टपल भने पनि भयो होइन, जे भने पनि एउटा टर्मले डिफाइन गर्नु पऱ्यो होइन, सबै भनेको एउटै हो। एन्ड एट्रिब्युट्स, एट्रिब्युट्सलाई हामीले कलम पनि भन्ने भयो होइन, फिल्ड भन्ने पनि भयो है। टपल्सलाई चाहिँ रोले, कलमलाई चाहिँ अनि के अरे एट्रिब्युट्सलाई चाहिँ कलमले रिप्रेजेन्ट गर्छ भन्नु छ। त्यो त हामीले पहिलेदेखि नै भन्यो, के अरे पढ्दै आएको त्यो कुरा त होइन। इट इज मोस्ट कमनली युज डाटाबेस, इट कन्टेन्स नम्बर अफ टेबल्स एन्ड इच टेबल हेज इट्स ओन प्राइमरी की। टेबल मात्र बनाएर पनि हुँदैन, मैले के भन्थेँ भने अगाडि क्लासमा के भन्थेँ भने सबै टेबलको एउटा न एउटा प्राइमरी की हुनै पर्छ, त्यो प्राइमरी की नै छैन भने त्यो टेबलसँग हामीले कनेक्ट गर्नै मिल्दैन। सो द्याट फर कनेक्सन बिट्विन मल्टिपल टेबल्स वी हेभ एटलिस्ट वान प्राइमरी की फर इच टेबल, सो द्याट वी क्यान कनेक्ट विथ अदर टेबल्स एज वेल। द्याट्स द मेन मोटो अफ द प्राइमरी की। प्राइमरी कीको मेन मोटो भनेको त्यही हो, टु कनेक्ट विथ अदर टेबल है, त्यो अदर टेबलसँग हामीले चाहिँ कनेक्ट गर्न सकोस् भनेर प्राइमेरी की चाहिएको हो। त्यही भएर एभ्री टेबल हेज अन प्राइमेरी की, त्यो चाहिँ ध्यान दिनुपऱ्यो। के अरे टेबल मात्र बनाएर पनि भएन, हामीले टेबल बनाउँदा अगाडि पनि सिकेको थियौँ होइन, इआर डायग्रामबाट लागि कन्भर्ट गर्न सिकेको थियो, त्यो टेबल मात्र बनाएर पनि हुँदैन क्या, त्यो टेबलमा एउटा प्राइमेरी की हुनुपर्छ। अनि त्यो त्यो त्यहाँ भएको फिल्डहरू बिच चाहिँ आपसमा रिलेटेबल हुनुपर्छ, जे पाए त्यो त्यो के अरे मिल्ने नमिल्ने फिल्डहरू पनि राख्न भएन है। Due to collection of organized set of tables, data can be accessed easily in RDBMS. Aba table ko rupma, file ko rupma store hudai khere, tyo unstructured thiyo, tyo tela ekdam khojna time lagthyo bhane, aba cha ke bhayo bhane, ekdam organized way ma table ma store gareko bhayera chai access garna cha aba ke bhayo sajilo huncha bhancha ke hai. La some terms haru aba hera, domain bhayo, domain bhancha aba yo term haru cha timile thaha hunu paryo, ta domain bhancha. It contains a set of allowable values that that an attribute can take. ठीक छ, जस्तो है त यो टेबल छ एउटा है, यो टेबलमा मैले तिमीलाई सोधेँ है त के तिमीलाई चाहिँ थाहा छ, जस्तो यो नेम, रोल नम्बर, फोन नम्बर, जसले भने पनि हुन्छ है त, नेम, रोल नम्बर, फोन नम्बर, एड्रेस, एजलाई हामीले के भन्छ टेबलमा? ल एट्रिब्युट, एट्रिब्युट भन्छ ठिक छ है, एट्रिब्युट भने पनि हुन्छ अनि कलम भने पनि हुन्छ
है एउटा नेमको कलम, एउटा रोल नम्बरको कलम, एउटा फोन नम्बरको कलम, एड्रेसको कलम, एजको कलम, ल ठिक छ, अनि यो राम 14795 यिनीहरूलाई के भन्छ हामीले यतिलाई? मेरो एरो देखिरहेको छ नि यहाँ, जस्तो यो यो फर्स्ट रोलाई हामीले के भन्न सक्छ? रो भन्न सकिन्छ, टपल भन्न सकिन्छ, रेकर्ड भन्न पनि सकिन्छ है। दुईवटा कुरा भयो, एउटा यो यो माथिको यो सब भन्दालाई चाहिँ हामी एट्रिब्युट भन्दो रहेछ है, अनि यो एउटा एउटा इन्डिभिजुअल कलम पनि भन्दो रहेछ यसलाई है। जस्तो नेम, नेमको कलम भन्यो भने यो भयो, रोल नम्बरको कलम भन्यो भने यो भयो, फोन नम्बरको कलम भन्यो यो भयो होइन, ठिक छ। अनि अर्को कुरा हुन्छ फिल्ड पनि हुन्छ कि यसमा, फिल्ड जस्तो फिल्ड भनेको नेमभित्र पनि, जस्तो लक्ष्मण भन्यो भने एउटा के भयो त्यो फिल्ड भयो, नेम एउटा कलम पनि, नेम चाहिँ कलम भयो, अनि यसको भित्र चाहिँ फेरि लक्ष्मण श्याम भन्यो भने चाहिँ म एउटा इन्डी एउटालाई मात्र लियो भने चाहिँ जस्तो रामलाई मात्र लियो भने त्यो फिल्ड भयो। सिमिलरली रोल नम्बरको केसमा चाहिँ मैले एउटा मात्र लियो, यो लियो अरू यो लियो त्यसलाई फिल्ड भन्छ है। नेम भनेको चाहिँ एउटा पुरै कलम भयो, रोल नम्बर पुरै कलम भयो, फोन नम्बर पुरै कलम भयो, अर नेम, रोल नम्बर, फोन नम्बर, एड्रेस, एज चाहिँ सबै एट्रिब्युट भयो। तर यो सबै अब यो राम यो 14795 अनि यो नम्बर अनि काठमाडौँ 24 सबै लिएलाई चाहिँ मैले के भन्ने भयो? रेकर्ड भन्ने भयो, रो भन्ने भयो, एउटा कम्प्लिट रो भन्ने भयो, टपल भन्ने। अब मैले एउटा एउटा सिङ्गल यो लिन्छु, यो लिन्छु, एउटा एउटा लिन्छु भने यो फिल्डहरूको होइन, यस्तो कुरा चाहिँ अब तिमीले ध्यान दिनुपर्छ क्या। टर्मिनोलोजी छ होइन यहाँ, ल जस्तो डोमेन भनेको के हो त? अब हेर त्यहाँ, इट कन्टेन्स अ सेट अफ अलाउएबल भ्यालुज द्याट एन्ड एट्रिब्युट क्यान टेक। अब डोमेन भनेको म तिमीलाई एउटा एक्जाम्पल, जस्तो नेमको केसमा, नेममा के हुन्छ हाम्रो जस्ट के अरे क्यारेक्टर मात्र हामीले पुट गर्नुपर्छ। अब त्यहाँ चाहिँ के भएन भने हामीले त्यहाँ इन्टिजर दिन पाएन क्या, डोमेन भनेकोलाई त्यसको लागि के मात्र भयो, जस्ट अल्फाबेट मात्र त्यसलाई त्यसको डोमेन भयो होइन, नम्बर त त्यसको डोमेन भएन। बुझिरहेको छ कि नै मैले भने, बुझिरहेछौ? फेरि एकचोटि भनिदिनु न, डोमेन भनेको चाहिँ के हो भने हामीले कतिवटासम्म भ्यालु चाहिँ हामीले दिन सकिन्छ होइन। जस्तो फर्स्ट नेमको केसमा अरू लास्ट नेमको केसमा तिमीहरूको डोमेन के हुनसक्छ त? सबै अल्फाबेट त हो नि होइन, हो नि, नेमहरू सबै अल्फाबेटबाट त हुन्छ नि, जस्तो त्यो के अरे बिचमा कतै नम्बर आउँछ र आउँदैन नि होइन, हो नि, कसैको नाम या यास वान यम एएनटी अनि त्यस्तो छ र वान आउँछ र कसैको बिचमा आउँदैन नि होइन। त्यही भएर नेमको लागि डोमेन के हुनसक्छ भन्दाखेरि अल द अल्फाबेट्स होइन, अल द अल्फाबेट्स भनेको त्यो 26 लेटरको सबै अल्फाबेटहरू चाहिँ के हुन लाग्यो त्यसको लागि डोमेन होइन। भनेपछि अब त्यो यो अल्फाबेटभन्दा माथि चाहिँ हामीले हाल्न पाएन भने मतलब नम्बर पनि हाल्न पाएन, एक्स्ट्रा के एक्स्ट्रा यो अल के अरे किबोर्डहरू पनि कि वर्डहरू पनि हाल्न पाएन भने होइन, डोमेनलाई त्यसको लागि के भयो 26 लेटरको अल्फाबेट मात्र भयो। सपोज अब फोन नम्बरको केसमा भनौँ न, फोन नम्बर चाहिँ 10 डिजिटको छ होइन, 10 डिजिटको छ भने चाहिँ ठ्याक्कै त्यसको लागि हामीले 10 सेट गरेछ भने हामीले 11 राख्न पाएन क्या, त्यसको डोमेन भनेको 10 मात्र भयो है। डोमेन र रेन्ज भन्ने पढाएको थियो नि त हामीले के त, त्यस्तै हो कि डोमेन भनेको चाहिँ अब कतिवटासम्म अलाउएबल भ्यालु छ क्या त्यहाँको, त्यो एट्रिब्युटेड टेक गर्न सक्ने भ्यालु चाहिँ कतिसम्म अलाउ छ त्यो चाहिँ डोमेनमा छ, ठिक छ। जस्तो कुनै पनि अब एउटा टेबलमा चाहिँ आइडी चाहिँ के छ त्यसको 10 अट्दैन रे अरू 20 भन्दा अट्दैन भने त्यसको डोमेन के भयो? 20 भयो। फर्स्ट नेमको लागि डोमेन 26 वर्ड भएको थियो होइन, अनि त्यो के अरे फोन नम्बरको लागि 10 डिजिट भएको थियो, किनकि फोन नम्बरमा फेरि वर्ड हाल्न पाउँदैन, डिजिट नै चाहिने हो, त्यही भएर त्यसको लागि चाहिँ 10 डिजिटको भनेको त्यसको लागि डोमेन भएको थियो, यस्तो कुरा के डोमेन बुझ्छ? ठ्याक्कै छुट्याइदिएको क्राइटेरिया कुन कुन अलावेल हुन्छ, कुन कुन अलावेल हुँदैन, त्यो एट्रिब्युटले टेक गर्न सक्ने त्यसलाई चाहिँ डोमेन भन्छ है। अब एट्रिब्युट त तिमीले थाहा पाएछ होइन, इट कन्टेन्स द नेम अफ कलम इन पार्टिकुलर टेबल, इच एट्रिब्युट एआई, यदि एआई भन्ने एट्रिब्युट छ भने त्यसको डोमेन डोमेन एआई हुन्छ भन्ने छ है। एट्रिब्युट भनेको त्यो माथिको कलम थियो नि त्यसलाई चाहिँ हामीले एट्रिब्युट भन्ने हो है। अब हेर रिलेसनल इन्स्टेन्स भन्छ, अब त्यो रिलेसन मैले अस्ति पनि भन्थेँ, इन्स्टान्सेस भनेको के हो? कुनै पनि पार्टिकुलर टाइममा खालि रेकर्ड त रेकर्ड नै हो, तर कुनै पनि पार्टिकुलर टाइममा कतिवटा रेकर्ड प्रेजेन्ट भएको छ त्यसलाई चाहिँ हामीले इन्स्टान्स भन्छ क्या होइन। सपोज अहिलेको यो केसमा, अहिलेको यो केसमा हाम्रो कतिवटा रेकर्ड छ? 5, सो द्याट अहिलेको पार्टिकुलर केसमा हाम्रो इन्स्टान्स कति भयो? 5 भयो, 5 टपल भयो, यो रामको एउटा टपल, श्यामको यो टपल, लक्ष्मणको एउटा टपल, महेशको टपल, गणेशको एउटा टपल भयो होइन। इन्डिभिजुअल चाहिँ 5 टपल छ, तर अहिले इन्स्टान्समा हेर्ने भयो हाम्रो कतिवटा टपल छ? अहिले 5 टेबल छ। अब हामीले यहाँ छप अझै एउटा थप्यो भने फेरि कतिवटा त्यो पार्टिकुलर इन्स्टान्समा कतिवटा रेकर्ड भयो, अरू कतिवटा टपल भयो? 6 है। त्यही भएर रिलेसनल इन्स्टान्सेस भनेको त त्यो, इन द रिलेसनल डाटाबेस सिस्टम द रिलेसनल इन्स्टान्सेस इज रिप्रेजेन्टेड बाई अ फाइनाइट सेट अफ टपल्स,
कुनै पनि पर्टिकुलर गिवन टाइममा चाहिँ कतिवटा टपल्सहरू स्टोर भएको छ, त्यसले त्यो चाहिँ के भयो इन्स्टेन्स भयो है। अनि के भन्छ, रिलेसनल इन्स्टेन्सेस डु नट ह्याभ डुप्लिकेट टपल्स, डुप्लिकेट टपल्स चाहिँ हुनु भएन भन्छ है। डुप्लिकेट इन्स्टेन्स फेरि एउटा कलममा जुधेर केही पनि भएन है, एउटा कलममा जुधेर चाहिँ केही पनि भएन, सरी एउटा रोमा जुधेर केही पनि, जस्तो यो राम 1479 एउटै सिमिलर छ अरे ल, होइन राम भन्ने यहाँ पनि राम न भन्ने छ अरे, एज पनि 20 नै छ, 24 नै छ अरे कसै एउटाको थप्दाखेरि, तर यहाँको यहाँ सेम यही सबै यहाँ पनि, सबै यहाँ पनि त्यो चाहिँ हुनु भएन क्या, कहीँ न कहीँ कलममा चाहिँ डिफ्रेन्ट हुनु पऱ्यो भनेको डुप्लिकेट हुनु पर्ने, जस्तो यही राम चाहिँ फेरि यहीँ स्टोर हुँदैन है, त्यो त्यो भयो भने त अटोमेटिकली त्यो हामीले अहिले पछि टेबलमा गर्दा थाहा हुन्छ होइन, त्यो अटोमेटिकली नै हट्छ, डुप्लिकेट भ्यालु चाहिँ हट्छ है, त्यही भएर डुप्लिकेट त जस्तो मैले भन्न खोजेको राम यहाँ पनि राम त्यस्तो राम राम डुप्लिकेट भयो भने त केही पनि हुँदैन, किनकि नेम मात्र डुप्लिकेट हो नि त, सबै रेकर्ड त डुप्लिकेट भएको छैन नि त, तर सबै टपल नै डुप्लिकेट भयो भने चाहिँ त्यस्तो टेबलमा स्टोर हुँदैन, त्यो भ्यालु चाहिँ हुँदैन है, त्यही भएर टप के अरे इन्स्टेन्समा चाहिँ डुप्लिकेसी भ्यालु हुँदैन है। तिमीले यसरी बुझ्नु पऱ्यो, त्यो राम मात्र रेकर्ड, रामलाई मात्र रेकर्ड भन्दैन, रामलाई मात्र हामीले फिल्ड भन्छौँ, यसलाई पनि हामीले फिल्ड भन्छ, यसलाई नै हामीले फिल्ड भन्छ, तर कम्बाइन यो सबैलाई हामीले के भन्छ टपल भन्छ, त्यही भएर टपल भनेको चाहिँ यो सबै हो, यो यो जतिवटा टेबलमा के अरे एट्रिब्युटर हुन्छ त्यो सबैको भ्यालुज भनेको चाहिँ टपल हो है। अब नेक्स्टमा छ रिलेसनल स्किमा, अब स्किमा भन्ने बित्तिकै तिमीले स्ट्रक्चर भन्ने बुझ्छ होइन, होइन रिलेसनल स्किमा कन्टेन्स द नेम अफ द रिलेसन एन्ड नेम अफ अल कलम्स अर एट्रिब्युट्स। अब यसमा चाहिँ स्किमा कसरी डिफाइन भएको छ भने द नेम अफ द रिलेसन, रिलेसनको नाम के छ त होइन, त्यो प्लस अल कलम्स अर एट्रिब्युट्सको नाम चाहिँ के दिँदो रहेछ स्किमाले दिँदो रहेछ, मतलब तिमीले एउटा स्टुडेन्टको टेबल बनायो भने, स्टुडेन्ट भनेर एउटा टेबल बनायो भने त्यो पनि स्किमा डिफाइन गरे तिमीहरूले, अनि त्यो कलममा दिएको नामहरू पनि सबै तिमीहरूले स्किमा डिफाइन गरे, स्किमा भनेको केही पनि होइन खालि एउटा टेबल स्ट्रक्चर हो, यसको केसमा चाहिँ स्ट्रक्चर डिफाइन गरिदियो तिमीले है। अनि अर्को छ रिलेसनल की, हामीले की त पढिसक्यो, त्यो की त चाहिन्छ एउटा होइन, अब त्यो टेबल बिच चाहिँ कस्तो रिलेसन छ त्यो देखाउनलाई चाहिँ हामीले एउटा की पनि चाहिन्छ होइन। अनि के भनेको छ भने इन द रिलेसनल की इच रो हेज वान अर मोर एट्रिब्युट्स, इट क्यान आइडेन्टिफाई द रो इन द रिलेसन युनिकली, एउटा कुनै पनि युनिकली डिफाइन गर्नलाई चाहिँ हामीले एउटा की चाहिन्छ भन्छ है, त्यो भनेको रिलेसनल की भयो है। अब अर्को छ रिलेसन, रिलेसन भनेको चाहिँ के छ भने रिलेसन इज अ टेबल अर फ्ल्याट फाइल विथ कलम्स एन्ड रोज विच हेज सर्टेन प्रपर्टिज। रिलेसन भनेको इज अ टेबल अर फ्ल्याट फाइल विथ कलम्स एन्ड रोज, त्यो पुरै टेबललाई चाहिँ हामीले के भन्छ रिलेसन भन्छ है, जसमा चाहिँ रो र कलम हुन्छ भन्छ। अब यो टपल त तिमीहरूले बुझिसक्यो, टपल इज अ रो अफ रिलेसन एन्ड रिप्रेजेन्ट अन इन्स्टेन्स अफ अ रिलेसन होइन, कुनै पनि रेकर्डलाई हामीले टपल भन्छौँ, एट्रिब्युट भनेको चाहिँ कलमलाई भन्छौँ होइन। अब अर्को छ डिग्री अफ रिलेसन इज द नम्बर अफ एट्रिब्युट इट कन्टेन्स, अब त्यो त्यो टेबलको डिग्री अर त्यो रिलेसनको डिग्री कति हुन्छ भन्यो भने कतिवटा एट्रिब्युट छ त्यसलाई काउन्ट गर्ने त्यसको डिग्री निक्लिन्छ होइन। अहिलेको केसमा चाहिँ कतिवटा डिग्री छ यसको, 5 भयो, किनकि एट्रिब्युट कति छ एउटा 2, 3, 4, 5 सो द्याट डिग्री अफ दिस रिलेसन इज 5। टपल भनेको यो भयो, यो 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 भनेको एट्रिब्युट भयो, यसलाई हामीले फिल्ड भन्यो होइन, जस्तोलाई रोल नम्बरकोलाई चाहिँ अब डोमेन के दिन सक्छ, सबैको यहाँ 5-5 छ भने 5 डिजिटको हुनसक्ला, नम्बरिक भ्यालु चाहिँ 5 डिजिट भन्दा त्यसको भ्यालु दिन सकिन्न, डोमेन त्यो भयो होइन, अनि यहाँ डुप्लिकेसी पनि छैन ठिक छ। अब यसको लागि कि के हुनसक्छ, यो रोल नम्बर हुनसक्छ होला, यसको लागि रिलेसन कि होइन, अनि डिग्री भनेको 5 भयो। अब अर्को छ कार्डिनालिटी, द कार्डिनालिटी अफ रिलेसन इज द नम्बर अफ टपल्स इट कन्टेन्स, भनेको मतलब अब यसको लागि अहिले कार्डिनालिटी कति छ, 1, 2, 3, 4, 5 छ, किनकि टपल भनेको 1, 2, 3, 4, 5 सो द्याट 5 अहिलेको लागि के छ यसको कार्डिनालिटी छ ठिक छ। यो टर्महरू बुझ्छ, तिमीलाई सोध्न सक्छ है, वाट आर द बेसिक टर्मिनोलोजी अफ आरडिएमएस भने तिमीले यिनीहरू कुराहरू चाहिँ इन्क्लुड गर्नु पऱ्यो, एउटा टेबल बनाइदियो तिमीले यो इन्क्लुड गरेर लास्टमा एउटा टेबल बनाएर पनि देखाइदिने क्या, सपोज एउटा टेबल बनायो यसमा चाहिँ यो नेम रोल नम्बर फोन नम्बर एड्रेस एजलाई चाहिँ एट्रिब्युट भन्छ विच एज रिप्रेजेन्ट बाई कलम भनिदिने होइन, अनि एउटा कुनै रेकर्डहरू यो 1, 2, 3, 4, 5 टपल छ यसमा भनिदिने होइन, जस्तो यो लक्ष्मण होला अनि अर्को यो पोखरा होला, यिनीहरू चाहिँ फिल्ड हो, यसलाई चाहिँ फिल्डले डिनोट गर्छ भन्ने होइन। अब एजको एज भन्दा नि रोल नम्बर चाहिँ हामीले के भन्न सक्छ रिलेसनल की भन्न सक्छ भन्ने भनिदिने होइन, यसरी डिफाइन गर्न सक्छ तिमीहरूले। डिग्री भनेको चाहिँ 5 भयो किनकि 5 एट्रिब्युट छ, कार्डिनालिटी भनेको अहिलेलाई 5 छ किनकि टपल्स हाम्रो 5 छ, सक्छ नि बुझ्छ।
सर सर सक्छ है। यो यो यसरी डिफाइन गर्नु, तिमीलाई बेसिक टर्मिनोलोजी कुन कुन छ भने, एउटा टेबल टक्क बनाइदिने, त्यसमा त्यो टेबलको नाम सबभन्दा माथि लेख्ने, किनकि त्यो भनेको रिलेसन हो त्यो है। रिलेसन भनेको त्यो नामले दिन्छ, जस्तै अहिलेलाई यहाँ स्टुडेन्ट लेख्यो भने स्टुडेन्ट रिलेसन भयो, त्यो अनि यो चाहिँ सबै त्यसको रेकर्डहरू भयो ठ्याक्क। अब यो एउटा टेबल बनाउने, अनि के हो, टपल हो, एट्रिब्युट हो, रिलेसन के हो, अनि डिग्री हो, कार्डिनालिटी हो, अनि के थियो, स्किमा हो है, रोज हो, कलम हो, सबैलाई चाहिँ मजाले डिस्क्राइब गर्नु पऱ्यो है। ल यही कुरालाई भनेको छ होइन मैले, इन द एबभ टेबल नेम, रोल नम्बर, फोन नम्बर, एड्रेस, एज आर एट्रिब्युट्स, त्यही कुरालाई भनिरहेको छु मैले है। ल अब स्किमा डायग्राम भन्ने छ, स्किमाको बारेमा त तिमीहरूलाई धेरै नै पढाइसक्यो, स्किमा डायग्राम पनि तिमीहरूले पढि नै सकेको छ होइन अलरेडी। स्किमा भनेको एउटा आउटर त्यो स्केलेटन प्रेजेन्ट गर्ने, त्यसको स्ट्रक्चर कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ डिफाइन गर्नु पर्ने स्किमाले होइन। अब यहाँ के भनेछ भने, यो यो एउटा यो यस्तो एउटा के अरे ब्याङ्कको एउटा यस्तो छ है, एउटा डायग्राम जस्तो छ ब्याङ्कको होइन। यसमा चाहिँ के भन्छ भने, एउटा इआर डायग्राम जस्तो लास्ट सोचौँ हामीले है, इआर डायग्राम सोचेछ भने हामी यस्तो खाले त गरेको थियौँ नि होइन, एउटा ब्रान्च भन्ने छ अरे होइन, एउटा एकाउन्ट भन्ने छ अरे, एउटा डिपोजिटर भन्ने छ अरे, कस्टमर भन्ने छ अरे, बरोवर भन्ने छ अरे, लोन भन्ने छ अरे है। अब ब्रान्चको चाहिँ के छ भन्दाखेरि, ब्रान्च नेम, ब्रान्च सिटी र एसेस भन्ने छ अरे, यसको एट्रिब्युटहरू तिनवटा छ अरे होइन। यसमा चाहिँ के छ भने, एकाउन्ट नम्बर, ब्रान्च नेम र ब्यालेन्स रहेछ यसको एट्रिब्युट्सहरू, एन्ड सिमिलरली फर अदर्स है। अब यसमा चाहिँ के देखाइरहेछ भने, रिलेसन पनि देखाइरहेछ होइन। अनि तिमीहरूले यहाँ यो डायग्राम हेऱ्यो भने, यस्तो यो माथिको यो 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 के अरे हल्का डार्क जस्तो छ नि होइन, हल्का यो यो अन्डरलाइन गरेको यो माथिकोलाई चाहिँ हामीले चाहिँ यसले प्राइमेरी की दिइरहेछ, यहाँ पनि यसले प्राइमेरी की दिइरहेछ, यसले पनि प्राइमेरी की दिइरहेछ, यसले पनि प्राइमेरी की दिइरहेछ है, ठिक छ। अब यसको रिलेसन देखाउनलाई एउटा यस्तो डायग्राम हुन्छ भनेर मात्रै देखाएको तिमीहरूले है। डाटाबेस स्किमा अलोङ विथ प्राइमेरी की एन्ड फरेन की डिपेन्डेन्सी क्यान बी एप्रिसिएटेड पिक्चरली बाई स्किमा डायग्राम। हामीले त यो डायग्राम त अलरेडी बनाएको छ, अस्तिको टेबल बनाएको थियो नि हामीले, त्यही नै हो खास गरी, यो हामीले अर्को केसलाई मात्रै लिएको क्या। हुन त ठ्याक्कै हामीले हेर न, यसको ब्रान्च नेमबाट यहाँको ब्रान्च नेममा ठ्याक्कै कनेक्ट भइरहेको छ प्राइमेरी कीले युज गरेर, यहाँ प्राइमेरी की यो वान टु वान रिलेसनसिप होला, वान टु वान रिलेसनसिप छ भने यहाँको चाहिँ यहाँ आउनुपर्छ होइन, ठ्याक्कै एउटा रिलेसनहरू देखाइरहेछ है। फिगर सोज द स्किमा डायग्राम फर आवर ब्याङ्किङ इन्टरप्राइजेस, ब्याङ्किङ इन्टरप्राइजेसलाई त्यो स्किमा छ, इच रिलेसन्स अपियर्स एज अ बक्स, यहाँ चाहिँ बक्सको रूपमा चाहिँ यो यो डिपोजिटर यो सबै चाहिँ रिलेसनलाई चाहिँ हामीले बक्सको रूपमा राखिरहेछ है, विथ द एट्रिब्युट्स लिस्टेड इनसाइड इट एन्ड द रिलेसन नेम अबभ इट है। ठ्याक्कै ब्रान्च भन्ने नेम रहेछ, यसको एकाउन्ट भन्ने रहेछ, सबै रिलेसन राखिरहेछ। इफ देयर आर प्राइमेरी की एट्रिब्युट्स अ हरिजेन्टल लाइन एक्रोस द बक्स, जुनमा प्राइमेरी के हुन्छ त्यसलाई चाहिँ हरिजेन्टल लाइन गरेर छ भन्छ है। फरेन की डिपेन्डेन्सी अपियर एज एरोज फ्रम द फरेन की एट्रिब्युट्स अफ द रिफरेन्सिङ रिलेसन टु द प्राइमेरी की अफ रिफरेन्स रिलेसन भन्छ। यदि फरेन की छ के अरे प्राइमेरी की छ भने यसरी राखिदिने अरे होइन, यसरी राखेछ, फरेन की छ भने चाहिँ तिमीहरूले केही पनि गर्नु परेको छैन भन्छ, कस्टमर नेम नै यहाँ गएर फरेन की, यदि फरेन की छ भने त्यस्तो भयो, यो तिमीहरूले गर्न सक्छ, अस्तिको टेबल बनाइदिए जस्तो नै हो कि एक्चुली होइन, खालि प्राइमेरी की कहाँ कहाँ छ त्यो के अरे फरेन की कहाँ कहाँ छ त्यो पत्ता लगाएर एउटा अस्तिको जस्तो टेबल बनाएको खास गरी, यो अरू केही पनि यो तिमीहरूले अस्ति यो यो चाहिँ गरेको थिएन, यो पनि गर्नु पर्दैन एक्चुली होइन, नगरे पनि हुन्छ है। स्किमा डायग्राम भनेको चाहिँ अब हामीले त्यो टेबललाई चाहिँ यसरी स्किममा डिफाइन गरेको छ, टेबल त टेबल नै छ तर हामीले टेबललाई पनि हामीले आइदिएर यसरी पनि के अरे डिस्क्राइब गर्न सकिन्छ भनेको नि त, त्यही भएर यो चाहिँ एउटा इक्जाम्पल जस्तो भयो है। यहाँसम्म केही छ, कसैलाई केही कन्फ्युजन छ छैन सर? छैन है, ओके। अब हामी बल्ल अब बच्चाको इन्ट्रेस्टिङ पार्टमा आउँछौँ बाबा, अब बल्ल चाहिँ हाम्रो न्युमेरिकल टाइप जस्तो स्टार्ट हुन्छ। ल रिलेसनल अलजेब्रा एन्ड इट्स अपरेसन, तिमीलाई जाँचमा चाहिँ सोध्छ प्रायः च्याप्टर, यो च्याप्टरबाट चाहिँ सोध्ने भने यसैबाट चाहिँ धेरै सोध्छ है। अब रिलेसनल अलजेब्रा हामीले चाहिँ अलजेब्रा अलजेब्रा धेरै पढिसक्यौँ, अलजेब्रा भनेको होइन, के गर्छ अलजेब्रा, कुनै पनि कुराहरू जस्तो अलजेब्रा भनेको हामीले सम होइन, अलजेब्रा सम डिभाइड गरेर हामीले पढेछ नि होइन, के गर्छ दुईवटा अरू तिनवटा इन्स्टान्स लिन्छ, त्यसको आउटपुट चाहिँ कति दिन्छ दिने, त्यही हेरेर अलजेब्रा भनेको त होइन। कुनै पनि जस्तो तिमीहरूलाई सम निकाल्छ भने, हामीलाई दुईवटा नम्बरको सम निकाल्छ भने हामी के गर्छ, ए र बीको भ्यालु मार्क्स छ